छ, अझै हाइट बाँकी नै छ। ठुला दर्शकी दिनु अर्को टिम जाउँ त, अर्को टिम जाउँ बाँकी छ। थारुगाउँको पालो आयो जस्तो छ फेरि थारुगाउँ। यसको आधार नगरौँ साथी, खुसीको खबर फेरि पनि लेडिजहरूका लागि हिमेरे बासु पसलको तर्फबाट ₹5,000 प्राप्ति भएको छ। अहिले हिमेरे बासु पसल यही अगाडि थियो र नगरपालिकाको साइडमा आफ्नो भवनमा सरेको पनि जानकारी गराउन चाहन्छौँ। ताजा मासुका लागि, गुणस्तरीय मासुका लागि हिमेरे मासु पसललाई तपाईँहरू सम्झिन सक्नुहुन्छ। हे ल, मासु भन्ने बित्तिकै सबैको मुखमा चाहे के गाउँ मर्का भन्नु ठिकै छ, प्रयास राम्रो छ। विपक्षीहरूको वर्षा भइरहेको छ है, मुखमा नसेपिदिनु अर्को टिम जाउँ त, अर्को टिम जाउँ
खाली गरिदिनका लागि आग्रह गर्न चाहन्छु म। अब नेतृत्वमा रहेको टिम आएर दिदी बहिनीहरूको प्रयास फेरि दोस्रो प्रयास जारी छ। हेरौँ कतिको आहा महिला दिदी बहिनीहरूको यो साहसिक प्रयास छ, कति सफल हुनुहुन्छ हेरौँ। महिला दिदी बहिनीहरूको लागि अर्को टिमबाट पानी छाप्ने प्रयास जारी छ, तर समयले नै कोसिस पनि गर्नु भएको छ। हेरौँ कतिको सफल हुनुहुन्छ। पानी छाप्ने साथीहरूको लागि टच नगर्नु होला, अलिक टाढै बाटो छाप्नु होला, टच नगर्नु होला प्लिज। पानी छाप्ने साथीहरू टच नगर्नु होला।
अमित गुप्ता सन्दीप जन राईपछि स्टेजमा आइदिनु होला म आग्रह गर्न चाहन्छु तपाईँहरू स्टेजमा आइदिनु होला र घरको फोर प्रतियोगितामा प्रथम हुन सफल सम्झना पौडेल सुवेदी यो मञ्चमा आइदिनु होला सम्झना पौडेल सुवेदी रोशन कुवर आगा टिमलाई पनि नेतृत्व गर्दै यो मञ्चमा आएर आफ्नो पुरस्कार राष्ट्रीयकरण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो माझमा घैटो फोर प्रतियोगितामा प्रथम र सफल सम्झना पौडेल सुब्बा हो 3000 हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्छु सबैजना जाली बजाइदिनु होला उहाँको लागि सम्मानको लागि हामी अत्यन्त खुसी छ सुभाष दाई हुनुहुन्छ अगाडि कृपया तपाईँहरूले पुरस्कार ग्रहण गरिदिनु होला म आग्रह गर्न चाहन्छु